डेफिनेटली यो एउटा राउन्ड नम्बर लिग हुने बित्तिकै सबैजनाले एकदमै धेरै म्याचेसको अपर्च्युनिटी र एक्सपोजर पाइरहेको छ होइन. त्यसमा चाहिँ ओभियसली नेपाल क्रिकेट सङ्घलाई एकदमै धेरै हामी पर्सनली प्लेयर्सको थ्रुबाट पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु. अब यो एउटा नयाँ सोच एउटा नयाँ तरिकाबाट वुमेन्स क्रिकेट पनि प्रमोट गर्ने भनेर तपाईँहरू सबैजनाले वुमेन्स क्रिकेटको बारेमा सोचिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. आगामी डेजहरूमा पनि हामी त्यही अपेक्षा गर्नेछौँ होइन. अनि प्लस अब अरू प्लेयर्सहरूलाई पनि एउटा राम्रो अपर्च्युनिटी हो. पहिला अब लिगमै एउटा दुईवटा म्याच खेलेर सेमी फाइनल खेलेर गइहाल्नु पर्थ्यो भन्दाखेरि अहिले चाहिँ यत्रो सातवटा म्याचको एक्सपोजर छ. यसलाई म्याक्सिमम् युटिलाइज गर्नुहोस्. धेरैभन्दा धेरै चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनेमा फोकस गर्नुहोस्. त्यसमा चाहिँ अब तपाईँहरूलाई एकदमै धेरै यो म्याचेसहरू हेल्प हुनेवाला छ होइन. प्लस भनी पनि हाल्नुभयो कि फेब्रुअरीमा एउटा हाम्रो टुर्नामेन्ट छ त्यसको लागि पनि यसलाई एउटा मूल आधार मानेर चाहिँ खेल्नु होला. प्लस हाम्रो टिमको तयारी चाहिँ अब हामी सबैजना भनौँ न परदेशको सेलेक्सनदेखि नै जिल्लाको सेलेक्सनदेखि नै अब यसलाई राम्रो तरिकाले लिएर जाने पिएम कप राम्ररी खेल्ने भनेर सबैजनाले त्यही अनुसारले तयारी गरेको छौँ. अब होपफुली यो टुर्नामेन्ट एउटा राम्रो टुर्नामेन्टको रूपमा निक्लियोस्. आज तपाईहरुको सपना साच्चै पूरा भयो. हो छोरी, अब हाम्रो सपना पूरा भयो. उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई.